त्यो अर्कलमा नाप्नुहुन्छ कताबाट जाने हो गाडीमै ए यताबाट हो म चाहिँ फुटबल ग्राउन्ड ठुलो रहेछ तर पनि के गरौँ भन्न अल्छी लाग्छ होइन अब हिँड्नु पर्छ अनि होइन नि यहाँ चाहिँ बोटहरू कि सिमसाको अल बाबा ठाउँहरू हामी मोरङ्गे पुलको दक्षिणपट्टि बसेर कुरा गरिरहेको छौँ। खासमा हामी सदाबहार कृषि मार्टबाट जहिले पनि हामीले एउटा कुरा भन्ने गरेको छौँ कि हामी कृषकहरूबाट सिधै कस्टमरको हातमा चाहिँ उपभोक्ताको हातसम्म चाहिँ हामी जहिले पनि मिनिमम कस्टहरूमा उहाँहरूलाई जहिले पनि सेवा दिने भनेर हामीले प्रतिबद्धता लिएको छौँ। त्यसौँ पुरै यो खोलामै पुरै यहाँनिर खेती गरिएको रहेछ, सिमसागको खेती गर्नुभएको रहेछ उहाँले। हामी चाहिँ खासमा सागहरू मात्रै टिप्न आएको थियौँ अथवा साग लानुलाई आएको थियौँ, तर उहाँको स्टोरी सुन्दाखेरि यो कुरा चाहिँ युवाहरूमा मलाई सेयर गर्नु मन लाग्यो एकदम। होइन यस्तो उचाल्ने कि यस्तो गरी अनि छप्पै हान्छन् ए यस्तो उचालेर यसो छप्पै हान्छन् होइन, सर्लक लगाएर पानी सर्लक पखालो सर्लक साग पखालिन्छ। आफ्नो जग्गा सिधा सिधा के छ यहाँ, तपाईँहरूले चाहिँ छर्नुपर्छ बिउ कि आफै उम्रिन्छ यसलाई अलिअलि संरक्षण गर्ने हो कि के छ? होइन यसलाई कस्तो गर्नु छ भने नि, यो पहिले हामीले यसलाई त पुरा राम्रोसँगले यसलाई के गर्थ्यौँ भने खेत ट्र्याक्टर लगाएर जोतेर होइन धान जसरी रोप्छौँ नि हो त्यो तरिकाले धान रोपेर अनि के अरे यसलाई बारी लगाउँछौँ। ए धान रोपे जस्तो बिउ बिउ रोप्नु पऱ्यो माथि भनेपछि ब्याड बनाउनुहुन्छ त्यसपछि छर्दिएको। कति महिनाको सिजन हुन्छ यसको? छ महिना। छ महिनासम्म यसले फल दिएको देखाइ दिएको तपाईँको यो कति अब अस्ति मङ्सिर कार्तिकदेखि नै मान्छेले स्टार्ट गरिहाल्छ अनि कार्तिक एक महिनाभित्रमा सबै बनाइसक्छ अनि कार्तिक कार्तिक मङ्सिर पुस माघ अहिले फागुन फागुन अब फागुन लाग्न अब अन्तिम अन्तिम हुँदै गयो क्या। तपाईँहरूको यो असार साउनमा चाहिँ अब ठुलो बाढी आयो भने तपाईँहरूलाई अप्ठ्यारो पार्ने रहेछ होइन? यहाँ ठुलो बाढी आयो भने त यो सबै सर्लक लिएर जान्छ नि, यो सबै सफा हुन्छ फेरि भित्रभित्र जस्तो चिसिने ठाउँमा रकाहरू हुन्छन् तिनीहरू होइन, तिनीहरू ल्याउँछ नभए माथि फुस्रे छ नि थाहा छ नि त गराम फुस्री फुस्रीबाट लिएर आउँछ बिउ लिएर आउने उहाँबाट बिउ ल्यायो दाना बिउ ल्याउनुहुन्छ कि बिरुवाहरू बिरुवा बिरुवा यस्तै बिरुवै पाउँछ। कसरी यसको दाना कसरी किन्नुहुन्छ तपाईँहरूले? म यो त बिरुवा त महँगो पर्छ त्यतिखेर त, यदि अब यहाँ ल्याएपछि पछि फेरि अब त्यही अब पछि रोप उ गरेपछि चाहिँ अलिक सस्तो हुँदै गएर जान्छ। बिउ मात्रै महँगो बिउले अब कसैले आफै लिएर आउँछन् कसैले अब डाउ अनि अब नहुने बेला चाहिँ टाढा टाढा पनि जान्छन्। जस्तो यो तपाईँको एरिया देखाउनु भयो यति जतिमा तपाईँले कतिको बिउ लाउनुहुन्छ? यतिमा त तपाईँ धेरै बिउ लाग्छ नि हाम्रो त त्यसो गर्नु कति पैसामा भन्दा चाहिँ कतिको पैसामा भन्दाखेरि नभएको तपाईँको 12-13 हजारको 13 हजारको लाग्छ। उहाँबाट चाहिँ केही प्रेरणा लिन सक्ने कुराहरू जस्तो लागेर चाहिँ मैले केही युवाहरूको लागि चाहिँ यो चाहिँ प्रेरणाको कुरा हुन्छ प्रेरणाको स्रोत हुन्छ कि भनेर चाहिँ यो कुरा सेयर गर्नु खोजिरहेको छु। उहाँले के बताउनु भयो भन्दा अब यो सिजनको टाइममा चाहिँ अब टाइममा गर्न पाइएन भने चाहिँ त्यसपछि असु नमजा लाग्छ। घरमा गएर चाहिँ दुःख गरेर फर्किनु भएको जुन चाहिँ कुराहरू सुनाउनु भयो उहाँले उहाँको जुन चाहिँ विगतको दिनहरूमा, तर नेपालमा आएर उहाँले यो खेती गरेर पनि म सन्तुष्ट छु भनेर भनिराख्नु भएको छ। उहाँले यति क्षेत्रबाट पनि महिना वर्षमा लाखौँ कमाउन सकिन्छ भनेर भनिराख्नु भएको छ उहाँले। उहाँबाट बिउ ल्यायो दाना बिउ ल्याउनुहुन्छ कि बिरुवाहरू ल्याउनु किराहरू लाग्छ किराको चाहिँ औषधि हाल्नुपर्छ अरू केहीको औषधि हाल्नु किराको औषधि कति अगाडि लाउनु
यो लाउनु त अब साग जब बढ्दै जान्छ नि काटिन्छ काट्दै त्यतिको हुन्छ नि त्यतिखेर किरा लाग्ने डर हुन्छ क्या त्यो मुनामै नि अनि त्यतिखेर सरर हान्दैपछि अनि यति लामो हुँदाखेरि चाहिँ काटिहाल्छ एक खेप लाउनु पऱ्यो एकपल्ट हुर्किँदाखेरि एक खेप चाहिँ किराको दबाई चाहिँ जान्छ सबै कुराहरू अर्ग्यानिक हिसाबले फलाइएको छ अब यस्तो खेती त मैले आजसम्म देखेको थिइनँ पहिलोचोटि होइन यो पनि हो हुन त यसरी त हामीले बचपनदेखि नै यो त उहिले जमानादेखि नै हो यो यहाँनिर तपाईँहरूले यहाँदेखि यहाँसम्म खेती गरे बापत कसैलाई पैसा दिनुपर्ने त हुँदैन पर्दैन पर्दैन यो आफै मिहिनेत गर्छौँ आफै हामी फलाउँछौँ आफै बेच्छौँ यो साइडतिर तपाईँहरूले खेती लाउनु भएको रहेछ तलैसम्म यहाँदेखि यता माथितिर किन लाउनु भएको छैन यो सबैसम्म छ नि ए अहिले सकेको हो यो लास्ट भएको नि यो त जहाँ पानी छ नि यो पानी कुदेको यो छैन यो पनि पहिले सागै थियो ए मैले ग्यास चिया बसाएको थिएँ निभाइदियो होला नि ग्यास त अनि तपाईँको फोन म त फोन आयो भने त फेरि फोनमा त तपाईँलाई त रिसिभ गर्नु चाहिँ दाइ मलाई ध्यानमा दिनुहोस् ठिकै छ ऊ यहाँ साग काट्दै हुनुहुन्छ ऊ त्यहाँ साग काट तपाईँको साग काट त्यहाँ हेर्नु छ जाउनु आउनुहोस् अहिले घरको पलाउँछ अनि मान्छेले यसो छेउछेउको झार गोलमा गएर गर्छ नि त्यति अन्तिम लास्ट भइसक्यो के छ तपाईँको यो कमाइको हिसाबले तपाईँ सन्तुष्ट हुनुहुन्छ यो ठाउँको कमाइ पनि हो नि त यसले त हामीलाई बुझाएर सन्तुष्ट भएको छ त्यो सागको चाहिँ यसैले त हामीलाई हुन्छ नि यसमा तपाईँको धेरै आम्दानी निकालेको छ नि छ महिनासम्म लगातार दिने भनेपछि दिनमा कति जति मुठाहरू तपाईँले बनाउनु सक्नुहुन्छ रेगुलर बनाउनु यसमा आफ्नो खेतीअनुसार हुन्छ नि अब यसमा काट्न सक्नु पऱ्यो मिहिनेत त लाग्छ काट्नु पऱ्यो मुठा बाँध्नु पऱ्यो किन्ने मान्छे आउनु पऱ्यो होइन किन्ने मान्छे आएपछि उनीहरू मिलाएर अब जति अब हामीले त कस्तो गर्छौँ भने अब कस्तो गर्छ यहाँदेखिको ऊ पर जरा छ नि जरादेखि तल्लो गरा हो त गरादेखिको एक सत्र साग भयो भने हामी ठेक्कै दिन्छौँ 30,000, 40,000, 50,000 मिलाएर टक्कै एकैचोटि अनि उहाँहरू आउनुहुन्छ आफै काट्ने लाने आफै बाँध्ने आफ्नो आफ्नो हिसाबले लानुहुन्छ ए आफै काट्ने लाने आफै काट्ने लाने ए भनेपछि त्यो ठेक्कामा लाँदाखेरि चाहिँ सपोज भनौँ यहाँदेखिको अहिले देखिरहेको राम्रो राम्रो एरिया छ नि राम्रो एक ठेक्का लिनु पऱ्यो भने यसको दाम कति जति हुन अब अहिले तपाईँलाई त यो यति यतिमा त अहिले कस्तो छ भन्दाखेरि अब यो भनेको अन्तिम हो तपाईँलाई पनि घाटा हुन्छ हामीलाई पनि घाटै हुन्छ भनौँ अब पानी आइदिन्छ पानी आएपछि यो भोलि बगाएर लाने डर हुन्छ कि जब पहिलेको सिजन स्टार्टमा हुँदाखेरि चाहिँ तपाईँले लाँदाखेरि त्यतिखेर चाहिँ राम्रो हो क्या अहिले भन्दा पनि नि कति जति लिनुहुन्छ यत्रो एरियाको यति त्यही त मैले भन्न 50-60 हजार त उ त भन्न यसलाई उयो जरादेखि मासतिर उ त हामी काट्दैछन् नि हो त्यहाँदेखि यताले यो 14,000 यति हामीले दिएका 14,000 अस्ति दिउँ होइन त्यहाँदेखि उता भनेको एरिया देखाइदियो त भाइ हुन्छ नि उतै काट्दै हुनुहुन्छ नि काटेको अनि यो चाहिँ 14,000 दिइसकेपछि एकचोटि मात्र निकाल्ने कि फलेर हुर्किन्छ फेरि काटेर लानु फेरि लानु भयो एकै खेप मात्रै हो तपाईँहरूले लिएर लाने चाहिँ एकै खेप मात्रै हो फेरि अर्को दाम दिने हो नि त फेरि अर्कोचोटि पलाउँछ पलाउँछ फेरि अनि फेरि अर्कोलाई दिने फेरि अर्कोलाई दिने तपाईँ आउनुभयो भने तपाईँले लानुभयो फेरि अब तपाईँले यहाँ लानुभयो नि होइन यो सक्नुभयो फेरि तल्लो तपाईँको रेडी भइरहेको छ फेरि अनि तल्लो लानुहुन्छ त्यो काट्दा काट्दा यताको रेडी भइहाल्छ फेरि ठिक छ अब तपाईँहरूसँग हाम्रो कन्ट्याक्ट भइराख्यो भने अब पछि सिजनमा हामी कन्ट्याक्टमा आउँ होइन हजुर हजुर त्यस पछाडि अब लो है बेला हुने बेला भयो भन्नुहोस् मैले त्यति बेलासम्म एउटा नेटवर्क बनाउँछु होला चिन्जान बनाउँछु होला त्यति बेला हजुर स्थिति पनि राम्रो होला त्यस पछाडि बेचबिखानै भनेको हाम्रो ठेकाबाट दिन्छु अब हामी घरका मान्छे धेरै हुँदैनन् मान्छे होइन एकजना हुन्छ एकजनाले अब काट्नु पऱ्यो मुठा बाँध्नु पऱ्यो होइन होटो हुनाले गर्दाखेरि हामीलाई चाहिँ सजिलो चाहिँ ठेक्का गर्दा राम्रो हो होइन अब तपाईँहरू अब अहिले भ्याउँदैन अब त्यही अवस्था अवस्था अनुसारले त्यो अहिले काटिदिइराख्नु है कति मुठा मल्लाको युरिया लगाएको भन्छ तर यो पानी अनुसार मल्ला र युरिया लगाउँदा हुने भयो सबैतिर पानी छ खोला छ अरूतिर पनि भइहाल्थ्यो यो मोरङ बेलबारी चाहिँ मोरङै हो हाम्रो चाहिँ एउटा सदाबहार कृषि मार्ट भन्ने एउटा होलसेलर छ
त्यही बाट तपाईको अहिले साग सब्जी फलफूल मर मसालाहरु चाहिँ हामीले घर घरमा धुवानी भन्नु न दिइरहेको भए कारणले यो तपाईहरुले यसरी हाल्नु भएको चाहिँ आफ्नै खेत हुन्छ कि यो जसले हाल्दा हुने हो यो होइन आफा पनि हुन्छ नि ए आफ्नो ठाउँ हुन्छ है एक भिता पनि मिच्नु पाउँदैन ए साग रोप्ने बेलामा त यहाँ त पुरा सुता टाङेर हजुर आफ्नो सिमाना छुटाउनु पर्ने हो प्योर अर्ग्यानिक भनेर सुरुमा चाहिँ राम्रो फस्टाउँछ होला होइन राम्रो पुरै खोला नै हरियो हुन्छ अहिले त अब यो लास्ट भएर हजुर अन्तिम अन्तिम होइन अन्तिम भएको यो यो काटेपछि अब चाहिँ हुँदैन चारचोटि भयो तपाईँ अब लक्ष्य हुँदैन हजुर एक टाइम भनौँ न है असोजदेखि फेरि हुन्छ असोजदेखि बनाउनु थालो हजुर रोप्दा होला मङ्सिरदेखि चाहिँ काट्नु हुन्छ खेती गर्नु भनेर यही ठिक छ होला हौ एक टाइम त्यति साह्रो मिहिनेत मिहिनेत त लाग्छ लाग्छ है धेरै छ है यो ढुङ्गामा अहिले चाहिँ ट्र्याक्टर लाउँछौँ र अलिअलि मिलाइदिन्छ ट्र्याक्टरले यहाँ ट्र्याक्टर पनि पस्छ भाँच्दैन यो ढुङ्गा ट्र्याक्टर पनि हजुर हजुर तपाईँहरूले यसको बिरुवा चाहिँ कहाँदेखि ल्याउनुहुन्छ पछि अब यो एकचोटि अब ट्र्याक्टर लगाइसकेपछि माथि फुसेर जान्छौँ हामी त्यति बेर उहाँ साग सकिन लागेको हुन्छ अब उहाँ निक्लिन्छ साग यहाँ सकेपछि फुस्रेमा निक्लिन्छ लेटाङमा हुनु त हुँदैछ खास यसरी रोपेको चाहिँ देखिनँ मैले पनि त्यति साह्रो यहाँ चाहिँ हजुर अलिक राम्रै भनौँ यसमा राम्रो फाइदा हुन्छ होला नि त राम्रो हुन्छ फाइदा त है मलहरू चाहिँ के हाल्नुहुन्छ यहाँनिर केही हाल्दिनँ त्यत्तिकै किराको दबाई चाहिँ हाल्नुपर्छ हजुर हजुर किराको दबाई पनि अस्ति अस्ति हाल यतिखेर चाहिँ हाल्नुपर्छ अस्ति पहिले चाहिँ केही हाल्नु पर्छ ए एकचोटि उत्पादन भएको सागहरू 20-25 हजारसम्म बेच्नु सक्नुहुने रहेछ जुन चाहिँ कन्टिन्युस वर्षको 6 महिनासम्म यसले उत्पादन दिने गरेको उहाँले बताउँदै हुनुहुन्छ यो कुराले चाहिँ हाम्रो युवाहरूलाई इन्सपायर गरोस् ताकि हाम्रो एग्रिकल्चर देश जुन चाहिँ हाम्रो कृषि प्रधान देश छ कृषि प्रधान देश भए तापनि यहाँनिर धेरै ठाउँहरू चाहिँ बाँझो पल्टेर बसिरहेको र युवाहरूले चाहिँ बेरोजगार भइरहेको स्थितिले गर्दाखेरि यो कुराहरू मलाई सेयर गर्नु मन लागेर हो उहाँ पनि आउँदै हुनुहुन्छ उहाँसँग पनि एकछिन हामी जोडिनेछौँ तपाईँको परिचय दिनुहोस् न मेरो जीवन ऋषिदेव हजुर जीवन ऋषिदेव यो कुन ठाउँ हो सर एकचोटि भनिदिनुहोस् यो पथरी एरिया मोरङ जिरखिम्ती पर्छ एरिया जिरखिम्ती हजुर जिरखिम्ती भन्ने गाउँ यो खेती गर्नु थाल्नु भएको कति हो तपाईँले यो गरेको त अहिले हाम्रो 6 महिना लग नागो अहिले 6-7 महिना लाग छ महिना नागो भनौँ न कार्तिकदेखि स्टार्ट हुन्छ यो हजुर मङ कार्तिकदेखि भएर भनौँ न अब यो फागुन अन्तिमसम्म हुन्छ भनेपछि उत्पादन सुरु भएको चाहिँ 6 महिना भयो 6 महिना तपाईँहरूले खेती गर्नु थाल्नु भएको चाहिँ कति भयो यो खेती गर्नु थालेको त त्यही कार्तिकदेखि नै स्टार्ट हुन्छ ए तपाईँ भन्नु खोजेको मैले तपाईँ यसै पालिदेखि मात्रै यो खेतीमा लाग्नु कि यो खेतीमा लागेको त म लगभग धेरै नै वर्ष बाउहरूले पनि गरेँ हजुर हजुर बाउहरूले गरिसकेपछि अहिले फेरि म पनि यसैमा लागिपरेको ए अनि अघि तपाईँले विदेशतिर पनि म गएर आएँ भन्ने कुराहरू जोडिराख्नु भएको थियो तपाईँ कति वर्ष जस्तो विदेश बस्नुभयो बस्न त म 15-16 वर्ष नै जस्तो बसेँ होला होइन अब त्यतिमा बिचमा ग्याप पनि भयो होइन त्यसै लगभग यताउता गर्दाखेरि 12-13 वर्ष चाहिँ विदेश कटाइयो भनौँ न विदेशमै बसियो भनौँ न अनि उहाँदेखि चाहिँ अब आएको पनि अस्ति बन्द पोहोर भनौँ न हजुर त्यही बन्दीको बेला नै छुट्टीमा आएको अब छुट्टीमा फेरि वापस जानु पनि पाइएन अनि अब यसैतिर खेतीतिरै लागेको छ तपाईँले भनेअनुसार विदेशमा गएर दुःख गरेको कमाइ भन्दा यहाँबाट गरेको कमाइ नै म सन्तुष्ट छ भनेर भन्नुभयो विदेश जाने स्थिति नभएर तपाईँले यो बाध्यतामा गर्नु परेको हो कि अथवा मलाई त यहाँनिर मनग्ञ कमाइ हुने रहेछ भनेर तपाईँले यहाँ गर्न थाल्नुभयो होइन यो कस्तो छ भने अब यसमा कमाइ पनि छ पनि होइन
यसको कमाइ र बाहिर विदेशको भन्नाले उहाँ जाँदाखेरि एक मुष्ट हुन्छ, कमाइ महिनामा एक मुष्ट आउने हो। यहाँ भनेको घर खर्च गर्छ यताउता, बस बालबच्चा जे होस् पाल्न ओर्नलाई चाहिँ हजुर खानालाई चाहिँ यताउता दुःख चाहिँ हुँदैन। ए भनेपछि तपाईँले कतिजनाको परिवार पालिराख्नु भएको छ? यसले त हामी अब पाँचजना छजना अब पाहुना पात हुन्छ नि यताउता त्यस्तो हुन्छ। भनेपछि तपाईँलाई एउटा जीवन बिताउनुको लागि आवश्यक पर्ने सबै खाले आवश्यक कुराहरू चाहिँ यसैले परिपूर्ति गर्छ। तपाईँहरूको छ महिना हुन्छ, त्यस पछाडि छ महिना अरू चाहिँ के गर्नुहुन्छ तपाईँहरू? छ महिनासम्म अब त्यतिखेर हुँदैन पनि होइन, त्यतिखेर चाहिँ अब खेतीको सिस्टम हुन्छ, खेती धानहरू हुन्छ, धानहरू यताउता बालिनाले अब त्यहाँतिर ध्यान हुन्छ, त्यो सकिने बित्तिकै फेरि यतातिर हामी स्टार्ट गरिहाल्छौँ। भनेपछि तपाईँ यदि तपाईँलाई चाहिँ एउटा विदेश जाने अफर आयो अथवा सहजै हिसाबले तपाईँ विदेश पनि जानु सक्नुहुन्छ अथवा कृषि गरेर यहाँ परिवारसँग बस्ने दुईवटा अप्सन आयो भनेदेखि के चाहिँ चुज गर्नु चाहनुहुन्छ? अब कृषि गर्दाखेरि चाहिँ मलाई चाहिँ मेरो परिवारलाई पनि मैले चाहिँ भनेको होइन, मलाई चाहिँ बरु यहीँ विदेशमा भन्दा पनि अब हुन चाहिँ अब यहाँ पनि अब नआउने आम्दामी होइन, यसले पनि मलाई वर्ष छ महिनाभित्रमा मलाई 1.5 लाख रुपियाँ चाहिँ 2-3 लाख रुपियाँ यसले दिन्छ मलाई, अनि 2-3 लाखले मलाई अब के खाना पनि पुगिहाल्छ। म परिवारलाई पनि भन्छु भन्दा चाहिँ कि यस्तो यस्तो चिज हो, अब यहाँ भनेको मलाई यो घरै खर्च मात्रै टार्छ, अब यताउता बिजनेस यताउता गर्नु पऱ्यो भने चाहिँ मैले चाहिँ यसबाट मलाई उपाय हुँदैन, त्यही भएर चाहिँ अगाडि अब विदेशै जानुपर्छ भन्ने चाहिँ मेरो बुढीले पनि अब त्यस्तै सल्लाहहरू दिन्छन् क्या दिन चाहिँ, तर मेरो चाहिँ इच्छाले चाहिँ मलाई चाहिँ खाना पुग्न यही सागलबाट चाहिँ पुग्छ क्या हजुर। अब त्यति साह्रो चाहिँ मलाई मन चाहिँ विदेशतिर चाहिँ पहिले पनि बसेर आएको, अब अहिले पनि अफरै आउँदाखेरि पनि त्यति साह्रो मन चाहिँ जाँदैन मलाई। ए जस अब तपाईँलाई म अन्तिम एउटा प्रश्न सोध्न चाहन्छु, जस्तै तपाईँहरू कृषकहरूको लागि चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ के छ, तपाईँहरूलाई के कुराले चुनौती गर्छ? प्राकृतिक कुरा हुनसक्छ अथवा हाम्रो यो डिस्ट्रिब्युसनहरू जुन चाहिँ हामीले सामानहरू पठाउने कुरामा हुन्छ, के कुराले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अप्ठ्यारो परेको छ अथवा के कुरा भइदिएदेखि चाहिँ तपाईँहरूलाई राम्रो हुन्थ्यो जस्तो लाग्छ? यो सागको बारेमा चाहिँ हजुर यो सागमा कस्तो हुन्छ भने यसलाई चाहिँ नि त अब यो सिजनको टाइममा चाहिँ अब टाइममा गर्न पाइएन भने चाहिँ त्यसपछि नमजा लाग्छ। अब यो यसको सिजनमा टक्क हामीले गर्न पाइयो भन्दाखेरि अब त्यतिखेर भनेको अब कस्तो हुन्छ भने खोलाको यो जुन भेलहरू हुन्छ यी भेलहरूलाई तर्काउनलाई चाहिँ अलिकति चाहिँ असुविधा हुन्छ, त्यही भएर ट्र्याक्टरलाई लगाएर चाहिँ ट्र्याक्टरलाई कुर्नुपर्ने हुन्छ। अब चाहे समयमा लाउन पाइयो र राम्रोसँग गर्न पाइयो भने फेरि यसबाट चाहिँ विदेश गइराख्नु पनि पर्दैन। तपाईँको यहाँनिर उत्पादन भएको कुरा बिक्री नहुने समस्या कतिको छ? यसो समस्या केही पनि अहिलेसम्म छैन, अब यस्तो छ कि अब लास्ट गर्मी लाग्दै गएपछि यसको गल्ने सम्भावना हुन्छ बढी जस्तो, अनि गल्ने सम्भावनालाई चाहिँ केही हुन्छ भन्दाखेरि यसलाई चाहिँ अलिकति थुनथान गरेर राम्रोसँग पानी सानी लगाइदिइराख्यो भने चाहिँ फेरि यो हुन्छ, त्यति साह्रो पानी पुगेन भने चाहिँ त्यतिकै गलेर सुकेर जान्छ क्या। मैले साग राख्ने सिस्टम भनिदिएको छ नि, फेरि टोक्री ल्याउनु भयो नि? टोक्री छ त, टोक्री ल्याउनु भयो हो त, टोक्रीमा हो सिस्टम हो त, साग राख्ने सिस्टम मैले भनिदिएर आएको छु, त्यो साग भयो तर त 2 दिनसम्मकै हुँदैन नि फेरि त्यो साग 2 दिन भोलि बेलुकासम्मकै हुन्न यो साग है? अँ भोलि बेलुकासम्म चलाउनु भएन त्यो। ए हजुर त्यसलाई युज यो साग त हलायो भने अब साग कति हजुर कति साग राम्रो रहेछ भने यसो गरेर नगर्नु क्या, किन्नेले फेरि यसै हलाइदिन्छ, तर किन्ने त लगिहाल्छ नि त्यतिखेर त कुन जसै गरौँ न, तर आफूले चाहिँ हजुर यसो गरेर चाहिँ फेरि अब अलग्ग है राख्नुभयो भने चाहिँ सुक्छ यो साग, पानी चाहिँ रहनै पर्यो, पानी चाहिँ रहन्छ यो साथमा हजुर। बधाई छ तपाईँलाई, अनि अब गाउँतिर लानुभयो भने यो पनि सानो भयो भने यत्रो बिटा दियो भने हाम्रो चाहिँ हजुर अहिले सहर बजारमा दिँदैन भने कस्तो लकडाउन छ यो कोरोना छ त यो उसमा लिएर जानु के, अब गाउँभित्रभित्रतिर अब कसैको पैसा हुँदैन, कसैले के हुन्छ खाना त मन गर्छ पैसा हुँदैन कि हजुर, अनि खाना मन नति नहुनेलाई चाहिँ म चाहिँ अब कस्तो छ भने स्थिति अब मान्छेको कमजोर छ भने त्यसैलाई बरु ल एक दुई पैसा बरु कमै लिएर भए पनि दिन्छु क्या हजुर, केटै लिएर आउनुभएको छोडेर गएर गरे गरे गर्छु
तपाईँलाई मैले काम भनिदिन्थेँ नि बरु उहीँ माथि नै बरु बसेर साग त उतै लैजाउँ साग उतै लाँदा हुन्छ क्या यहाँ त साह्रो पर्छ होला उहाँ चाहिँ पानी भित्र भएको फेरि जुत्ता फुल पर्छ हाम्रो तपाईँलाई म त्यही भएर भन्नु हालेको थिएँ तपाईँ उही बस्नु त डाँडामा होइन म साग लिएर आइदिन्छु ऊ पर छ नि चौरीमै बाटो सुरु गर्दै भन्नुपर्छ अघि नै बोले त्यही म साग त्यतै लिएर आइदिन्छु लु जानुहोस् बोरा भए सजिलो हुन्छ तर यतिकै लाउनु पनि हुन्छ होला हौ पानी चुहिन्छ होला नि त है अलिकति ओहो साँच्ची यार पानीले त बर्बाद बनाउँछ त लगेर नि फेरि तपाईँले मिलाउनु पर्छ ल उठाउनु पऱ्यो होइन यस्तो गरेर म अहिले फेरि एकैचोटि फिक्स भयो यो भोलि मात्रै खोलिन्छ क्या यो चाहिँ उहाँ एसी छ एसी छ एसी छ भने त्यसलाई लगेर त्यतिकै राख्नु कि भोलि ठडाएर निकालेर राख्नु यति लगेर यतिकै लगेर राख्नु भोलि पनि तपाईँ कहाँ डेलिभरी गर्नुहुन्छ त्यहाँ लगेर तपाईँले ओपन एक एकवटा ओपन गर्दै दिनु म धेरै हटाउँथेँ मुठा ठुला छ नि त यो त फेरि दोला काट्नेमा चाडा मुठा है मैले तपाईँलाई भने म कसरी लो हाल्दैछु होइन यसलाई माया गर्नु हुँदैन नि माया गर्यो भने चाहिँ नि त यो साग बिग्रिन्छ नि फेरि यस्तो गर झाप सट्ट खाइदिनु जस्तो तपाईँ यो खाइदिएको छ नि साग पछि सर्लग निकाल्नु भोलि निकाल्नु जस्ता जस्तै हुन्छ एघार छ नि त यो छ नि यसलाई चाहिँ यस्तो तान्नु नि फेरि यस्तो तानेर छिट्ले गर्नु कचाकुचुक नपारिकन यस्तो सपक्क पारेर क्या सर्लक सर्लक अच्छा राम्रो थियो होला है है यो चार लट चार लट भइसक्यो अब यहाँ दिउँसै हिँड्छ